दर्शकजी नमस्ते, म नरेन्द्र गुरुङ। आज म गोर्खाको ठिक बसपाराक निर छु र यहाँ म घुम्दै आउँदाखेरि मैले यहाँ दिदीले चाहिँ प्याज बेचेको देखेर दिदीसँग कुरो पनि गर्छु र सबभन्दा सर्वप्रथम पहिला म बसपाराको दृश्य देखाउँदैछु तपाईँलाई। हाम्रो गोर्खा बसपाराको दृश्य चाहिँ यस्तो छ। ल हजुर, बिहान अहिले ठिक अहिले कति बज्यो, 11 बज्यो होला समथिङ। र यो बसपाराको भिडियो मैले बनाउँदैछु र मैले विशेष यहाँ हाम्रो दिदीहरू भाइहरूले चाहिँ यसरी प्याज बेचिरहेको रहेछ, अहिले प्याज बेच्ने सिजन छ र यो बसपाराको दृश्य हो भनेर चाहिँ तपाईँलाई देखाइरहेको छु। यहाँ अलिकति मैलाहरू पनि देखिरहेछ, पहिलाभन्दा चाहिँ केही सुधार भएको रहेछ। पहिला मैले पनि एउटा भिडियो उतारेर हालेको थिएँ र यहाँको नगरपालिकाहरूको ध्यान जाओस् भनेर यो भिडियो पनि बनाएर हालेको थिएँ र अझै सफाइ अलि राम्री भएको नरहेछ। र यसै गर्दाखेरि चाहिँ यहाँ हाम्रो दाई दिदीले चाहिँ यसरी प्याज बेचिराख्नु भएको रहेछ र गोर्खा बजारको दृश्य चाहिँ भन्नु बसपाराको दृश्य मैले अहिले उतारिरहेको छु दर्शकबिन भन्दै। यहाँ हिँड्ने ग्राहकहरूको पनि सानो दृश्य, हाम्रो भाइ चाहिँ अब गाडीमा प्यासेन्जर खोजिरहेको अवस्था, उहाँले चाहिँ यसरी यो गाडीहरू जानलाई रेडी छ। र हाम्रो बहिनीहरू कलेज पढेर आउनु भएको होला, नमस्ते बहिनी, हो ठिकै हुनुहुन्छ? ल ल ल, तपाईँको भिडियो हालिदिन्छु है युट्युबमा हेर्नुहोस्। ल यसै गर्दै भाइहरू पनि कलेज गइरहेको अवस्था, यसै गर्दै मैले सर्वप्रथम पहिला देखाउनु पर्ने कुरो त यहाँ थियो, प्याज बेच्ने दिदीलाई। दिदी नमस्कार। हजुर के गर्नु भएको तपाईँहरू यहाँ? हो कति रुपियाँ मुठा हो? 100 रुपियाँ मुठा हो? ए उता फेरि हाम्रो एउटा दाइले पनि किन्दै हुँदो रहेछ। हो दाजु नमस्कार। प्याज लिएर जाँदै हुनुहुन्छ? ए हजुर हजुर, हो त नि अब यस्तो। हजुर हजुर, कति मुठा लाने विचार गर्नुभयो दाई? हो ल ल ल, हाम्रो दाइले 3 मुठा प्याज लिएर जाँदै हुनुहुन्छ। यो चाहिँ बारीमा रोप्नुहुन्छ है खेतमा दाई? बारीमा हो। ल हाम्रो दाइले चाहिँ यो प्याज लगेर बारीमा रोप्नेले। अनि बहिनी तपाईँ खुसी हुनुहुन्छ होला नि, 3 मुठा प्याज त बिग्यो त तपाईँको होइन? बहिनी तपाईँ शुभ नाम भनिदिनुहोस् न। हजुर हजुर, ल लक्ष्मीको बहिनीले अहिले चाहिँ 3 प्याज बेचिसक्यो र तपाईँले अहिलेसम्म कति मुठा प्याज बेचिसक्नु भयो? बखराको हो? ए भनेपछि बखरा बोनी भएको हो 3 मुठा बेचेर हो? भनेपछि दिनमा तपाईँले कति मुठासम्म बेच्नुहुन्छ त बहिनी? हजुर हो। अनि तपाईँलाई फाइदा हुन्छ त हो? कति आउँछ बहिनी फाइदा जति? ल ल हेर्नुहोस्, प्याज बेचेर पनि 1000-2000-1500 चाहिँ फाइदा हुँदो रहेछ भनेपछि तपाईँहरू लागि पर्नु होला। अहिले प्याजको सिजन चलिरहेको छ र यो हाम्रो गोर्खा बजारको दृश्य हो। हाम्रो बहिनीहरूले ल कति मजाले हाम्रो बहिनीहरू दिदीहरूले चाहिँ यसरी प्याज बेचिरहेको अवस्था र हाम्रो एउटा दाइले चाहिँ 3 मुठा बेचेर जानुभयो। दाइ तपाईँ नाम पनि भनिदिनु। नमस्कार हजुर। घर चाहिँ कहाँबाट होला? तल गऱ्यो हो। तपाईँ अरू काम लिन आउनुभएको कि बिउ मात्रै लिन आउनुभएको? हो ए, तिरेर आउनुभयो है? अब के गर्ने हजुर, तिर्नै पऱ्यो होइन, सरकारले लगाइदिएको ब्याड सुकै छैन। अब यता प्याजको बिउ नि किन्नु पऱ्यो है, गर्नु पऱ्यो हो। हजुर ल हेर्नुहोस्, गोर्खालीहरू कति पौरो किलो हुँदो रहेछ भनेर उता करको बिल पनि तिरेर आयो भने यता आएर प्याजको बिउ पनि उहाँले लिइसक्नुभयो र कोही दाजुहरू चाहिँ यसरी हिँडिरहेको अवस्था। हाम्रो दिदीहरूसँग कुरा गर्नु मन लाग्यो दिदी। ल अनि कति रुपियाँ मुठा भन्नु पऱ्यो है तपाईँले? 100 रुपियाँ मुठा हो? कति मुठा लिएर आउनुभएको थियो? कति मुठा लिएर आउनुभएको थियो? हो कति मुठा बिक्री भयो अहिले? हो ल, कोही चाहिँ यतै पनि रहेछ, ल यो नबिकेको रहेछ, यता बिक्दैछ। साइज साइजको छ यहाँ प्याजको बिरुनाहरू, 10 रुपियाँ मुठा हो। एक मुठामा कति बिरुना जति हुन्छ होला दिदी? 100 पिस जति हुन्छ होइन? ल एक मुठामा 100 पिस जति हुँदो रहेछ र हाम्रो गोर्खा बसबाट हामी चाहिँ अहिले किनभने कोरोनाको अवस्था भए तापनि हामीलाई त्यति डर सर छैन, डर भने पनि हाम्रो कोरोना त्यति नफैलिएको अवस्था र हामी यसरी खुल्ला ओपन तरिकामा पनि प्याज बेचिरहेको अवस्था। अहिले प्याजको सिजन चलिरहेको छ र हाम्रो गोर्खाको दृश्य मलाई देखाउन मन लागेर मैले यो युट्युबमा हाल्दैछु, नरेन्द्र गुरुङ सर्च गरेर हेर्नु होला दर्शकबिन भन्दै। फेरि ल काउलीको बिरुना पनि ल्याउनु भएको रहेछ। काउलीको बिरुना चाहिँ कति रुपियाँ गोटा दिनुभएको छ दिदी? 5 रुपियाँ गोटा हो? ए भनेपछि ल काउली चाहियो भने, प्याजको बिउ चाहियो भने आउनुहोस् होला गोर्खा बसोरागमा आएर लिएर जानु होला। सम्पूर्ण दर्शकबिन्दलाई म यही भन्न चाहन्छु भन्दै ल प्याजको ल ल ल लैदिनु लैदिनुहोस्, हाम्रो दिदीहरूको प्याजको बिउ लैदिनुहोस् ल। हजुर हजुर, आबा यतातिर नि फेरि कति राम्रो छ सरलक्क परेको, यता यहाँको दाई हुनुहुन्न रहेछ, यता गएर हाम्रो एउटा दाईले चाहिँ फेरि सुन्तला बेचिरहेको अवस्था। नमस्कार दाजु, आरामै हुनुहुन्छ? अनि हजुरको नाम चाहिँ के पढ्यो होला? हजुर, अनि तपाईँ चाहिँ सुन्तला बेचेर बस्नुभएको हो? अनि कति रुपियाँ किलो दिनुभएको छ दाइ? 100 रुपियाँ किलो। ल हेर्नु, चिल्लो यो गाउँघरको अर्ग्यानिक हो, यसमा मिसावट केही पनि छैन र तपाईँहरूले इन्डियाबाट ल्याएको फलफुल पनि होइन, यो नेपालमा उत्पादन गरेको
एकदम अर्ग्यानिक छ यो फलफुल यो सुन्तला खानुस् तपाईहरुलाई यति टेस्टी छ भनेर गोर्खाको सुन्तला तपाईलाई देखाउँदै छु गोर्खाको सुन्तलाको विवरण चाहिँ मैले कसरी दिँदै छु भन्दाखेरि तपाईहरुले गोर्खाको सुन्तला भन्ने साथ गोर्खाको सुन्तला हेर्दा सानो सानो भए पनि चिल्लो हुन्छ ल हेर्नुस् चिल्लो भएपछि एकदम रसिलो यसमा भरी भरी पानी हुन्छ र भनेको मतलब यसको भित्र रस हुन्छ र गोर्खाली सुन्तला भनेर फेमस पनि भइरहेको अवस्था र सुन्तलाको दाना ठूलो देखिन्छ देखेपछि पनि भित्र चाहिँ किन बोक्रा मात्र ठूलो हुन्छ त्यति रस हुँदैन र गोर्खाको सुन्तलामा चाहिँ यति रस हुन्छ देखे पनि सानो र चिल्लो हुन्छ ल ओरिजिनल गोर्खाको सुन्तला यस्तो हुन्छ है तपाईहरुलाई गोर्खाको सुन्तला हो कि हैन भनेर चिन्न पर्यो भने चाहिँ यसरी चिन्न सकिन्छ है हेर्नुस् चिल्लो हुन्छ सानो दाना भए पनि पोटिलो हुन्छ यसमा प्रशस्त मात्रामा रस पाइन्छ यहाँबाट चाहिँ भनेर तपाईलाई गोर्खा सुन्तला मैले देखाए है ल हेर्नुस् तपाईहरु नझुक्किनु होला गोर्खाको सुन्तला ओरिजिनल सुन्तला अर्ग्यानिक सुन्तला कस्तो हुन्छ भनेर चाहिँ यो दृश्य तपाईलाई मैले देखाइराखेको ल हजुर दाइ धन्यवाद है तपाईलाई ल दाइको सुन्तलाको बारेमा भने म दाइले बेचिराखेको सुन्तलाको विषयमा पनि मैले उतारे ल यता गएर हाम्रो दर्शकहरुलाई पनि हजुर नमस्कार हजुर कहाँ पुगेर आउनु भयो होला तपाई त नाउलो पनि लिएर आउनु भएको रहेछ कति पर्यो नाउलोला हजुर है दुई तिन सय दुई र तिन त पाँच सय भयो त फिस रेट भनिदिनु न कति पर्यो हजुर खै नाउँलाई यसरी देखाउनु न ल हेर्नुहोस् हाम्रो यो चामल केलाउने पिठो चाहिँ अर्ग्यानिक यो बाँसको ल हेर्नुहोस् यस्तो हुन्छ नाङ्लो भनेको यो गोर्खामा यसरी यो नैङ्गला बाँसहरू प्रशस्त मात्रामा पाइन्छ र हाम्रो यहाँ जे पनि अर्ग्यानिक चर्छ गोर्खामा भनेर तपाईँलाई यो दृश्य देखाइरहेको छु यो नाङ्लोको रेट चाहिँ समथिङ कति पऱ्यो होला दिदी दुई सय पचास ल दुई सय पचासमा तपाईँलाई नाङ्लो चाहियो भने गोर्खा बजारमा आउनुहोस् बसवारागनी र दुई सय पचासमा नाङ्लो छानी पाइन्छ मैले अस्ति एउटा दाइलाई सोधेको थियो चार सय नब्बे भनिराखेको थियो भने गोर्खामा आउनुहोस् तपाईँले नाङ्लो दुई सय पचासमा यति राम्रो नाङ्लो पाइन्छ ल हेर्नुहोस् छेउछेउमा बिटा पनि भरेको छ यो अर्ग्यानिक बाँस हेर्नुहोस् बाँस भन्नाले अनुहार निङ्गाला बाँसको हो तपाईँले अस्ति मैले मात्रै देखेको थिएँ चार सय नब्बे रुपियाँ भनेको नाङ्लो गोर्खा बजारमा दुई सय पचासमा पाइन्छ ल हेर्नुहोस् यसलाई भन्छ नाङ्लो है तपाईँहरू देश विदेश जहाँबाट पनि हेरिराख्नु भएको छ र कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला भन्दै मैले यो नाङ्लोको विषयमा देखाएँ फेरि यतैतर्फ गएँ सुन्तलाको बारेमा पनि भनाएँ र गएर फेरि मैले प्याजको बारेमा पनि भनिराखेँ र हाम्रो दिदीले चाहिँ प्याज बेचे हजुर अर्ग्यानिक एकदम ओरिजिनल गोर्खाको सुन्तला थियो यो प्याजको पनि ओरिजिनल हो अर्ग्यानिक छ यहाँ मिसावट केही छैन तपाईँले लगेर रोप्नु सक्नुहुन्छ र यो बिसादी परेको छैन बिरुनाहरू एकदम राम्रो छ हरियाली सर्लक परेको ल हेर्नुहोस् यो लकडाउनको बेलामा खानुको एकदम अनिकाल लगाइरहेको अवस्थामा गोर्खालीहरू यति पौर किलो हुनुहुन्छ र गोर्खालीले चाहिँ यसरी खेती गरेर आफ्नै बारीमा उब्जाएर चाहिँ यसरी प्याजको बिउहरू बेचिराखेको अवस्था दाजु नमस्कार तपाईँ पनि यही प्याज बेच्न आउनुभएको हो कि हो ए तपाईँले यो प्याज चाहिँ कहाँ जमाउनुहुन्छ हजुरको नाम भनिदिनु न हजुर रमेश विश्वकर्मा ल रमेश विश्वकर्मा दाजुले चाहिँ यसरी प्याज बिउ जमाएर चाहिँ गोर्खा बसबरागमा ल्याएर चाहिँ यसरी बेच्नु हुँदो रहेछ उहाँलाई धेरै धेरै धन्यवाद र हेर्नुहोस् मिहिनेत गर्नुपर्छ तपाईँहरू विदेश मात्रै धाउनु पर्दैन स्वदेश नै पनि हुन्छ भनेर चाहिँ गोर्खाली चाहिँ पौर किलो नै हुन्छ भनेर तपाईँलाई यो सानो दृश्य देखाएको मात्रै हो हस्ता दाई है नमस्कार दाई भाइ जे भए पनि अनि यो हेर्ने दर्शकलाई केही भन्न चाहनुहुन्छ कि हजुर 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 पऱ्यो पऱ्यो ल हेर्नुहोस् उहाँको भनाइ सुन्नुभयो होला कसैको भर पर्नु पर्दैन आफ्नो बाँच्नुलाई आफूले नै गर्न सकिन्छ भनेर उहाँहरूको एउटा उदाहरण मात्रै हो गोर्खा जिल्लामा यस्तो खेती गरेर खानेमा कमी छैन र खेती गर्न यसपालि धान पनि बेसरी नै उब्जाएको थियो धेरैभन्दा धेरै गोर्खामा नै भयो होला सायद चितवनसँग कम्पिटिसन गर्ने सक हामी गोर्खालीलाई अहिले चाहिँ खानाको अभाव छैन भनेर यो दृश्य तपाईँलाई देखाइरहेको छु यसो गर्दै गएर फेरि मैले यतातिर हल्का देखाएँ यतातिर नि प्याजको बिउको बारेमा कन्थन हुँदै हुनुहुन्छ गर्दै हुनुहुन्छ उहाँहरूले यो प्याजको प्याज कोही चाहिँ टुप्पो काटेर राखिँदो रहेछ यसरी नमस्कार है हजुर कतिको बिक्री भइरहेछ भाइ प्याज हो र हजुर यो भिडियो हाम्रो गोर्खा जिल्लामा के उत्पादन हुन्छ भनेर देखाइदिएको हजुर यो गोर्खा जिल्लाको प्याज होइन ल तपाईँको भिडियो चाहिँ नबनाउने हो ल तपाईँलाई फाइदा भएन होइन ल उहाँलाई भिडियो गरेर फाइदा भएन अरे मैले उहाँको दृश्य लिएन है फाइदा हुन्छ र हुन्न त्यो पछि भनौँ ल उहाँको चाहिँ मैले दृश्य खिचेन र म यतातर्फ गएँ यता गएर फलफुलको ल फलफुलहरू पनि यसरी बेचिराखेको अवस्था यो गोर्खा बजारको सिन टिकट काउन्टर छ साइडमा यस्तै गर्दै फलफुल ल अहिले सुनसान छ अलि कोरोनाको अवस्था भए पनि यता चाहिँ त्यति डर छैन यहाँ प्यासेन्जरहरू जानलाई रेडी मानिन्छ कोही साथीहरू गाउँबाट आउनुभएको होला कोही साथीहरू बोरा सोरा बोकेर चाहिँ यसरी आइरहेको अवस्था
यहाँ बस पार त खास उतापट्टि हो, यहाँ चाहिँ गाडी स्टेसन भने मतलब केही गाडीहरू मात्रै रोकिरहेको अवस्था हुन्छ। गोर्खा बजारको अवस्था अहिले सुनसान अवस्था छ भनेर मैले चाहिँ दृश्य यो बनाइरहेको छु। हाम्रो गाउँघरबाट आउनुभएको साथीहरू होला, सायद कहीँ जानुको काठमाडौँ पोखरा कहीँ जानु होला, आफ्नो गन्तव्यसम्म राम्रोसँग पुग्नु होला भन्दै यो दृश्य बनाइरहेको छु। भाइले उहाँलाई जानियो भनेर सोधिरहेको अवस्था भन्दै मैले यसरी चाहिँ यो दृश्यहरू देखाएँ, गोर्खा बजारको दृश्य। ल हेर्नुहोस्, फेरि म रोडतर्फ हिँडिराखेको छु, अहिले सुनसान छ, उताबाट एउटा ट्याक्सी मात्र आइरहेको अवस्था भनेर चाहिँ यो दृश्य यसरी देखाउँदैछु। यताबाट स्कुटी आइरहेको अवस्था, यहाँ कोही साथीहरू हिँडिराखेको अवस्था, गोर्खा बजारको अवस्था आज चाहिँ सुनसान छ, अहिले भर्खर जुलुस थियो, जुलुस अब सिद्धिसकेको अवस्था भनेर चाहिँ यो दृश्य खिचिराखेको छु। ल यतातिर म अहिले गोर्खा बजारमा छु हजुर, सबभन्दा स्वामीको रुख, स्वामीको रुख गोर्खा बजारमा अहिलेसम्म छ है। यो स्वामीको रुखहरू तपाईँलाई कतिको याद आयो, यो गोर्खा बजार नआउँदाखेरि यो स्वामीको रुखमा रुखको फेदमा तपाईँहरू कति कसरी बस्नुहुन्थ्यो, अहिले पनि स्वामीको रुख जस्ता तस्तै छ भनेर चाहिँ तपाईँलाई यो स्वामीको रुखको दृश्य देखाइरहेको छु दर्शकबिन। ल हेर्नुहोस्, हाम्रो गोर्खा बजारको स्वामीको रुख हो यो बलुवा। यता गएर हाम्रो एउटा एक दाई एउटा दाईको कुमार मोबाइल एड घडी रेडियो पसल यहाँ मर्मत गरिँदो रहेछ भनेर चाहिँ यस्तो यो सब देखाइरहेछु मैले। यहाँ एउटा बाबुलाई पनि देखिरहेको छु, हाम्रो दिदी हुनुहुन्छ यहाँ, एउटा दिदीले थुम्सेमा, दिदी नमस्कार हजुर, तपाईँले त्यो थुम्से यहाँ के राख्नुभएको, थुम्से नयाँ किनेर ल्याउनु भयो, कति पऱ्यो थुम्सेलाई, 500 रुपियाँ हो। ल हेर्नुहोस्, 500 रुपियाँमा हाम्रो दिदीले चाहिँ गोर्खा बजारमा चाहिँ थुम्से किनेको रहेछ 500 रुपियाँमा, निङ्गाला बाँसको ओरिजिनल, भनेको मतलब यो निङ्गाला बाँसको, यो बलियो मजबुत पनि हुन्छ, हाम्रो गोर्खा बजारमा यस्तोहरू पाइन्छ भनेर तपाईँलाई देखाइरहेको छु है भन्दै। फेरि यता हाम्रो साथीहरू चाहिँ गोर्खा बजारमा गाडी चढ्नको उहाँहरू कहाँ पुग्ने होला, अहिले छलफल गर्दै हुनुहुन्छ भनेर चाहिँ यो दृश्यहरू देखाइरहेको छु। हाम्रो बहिनीहरू घुमिराखेको अवस्था, ल ठिक छ, हस्त दर्शकबिन, मैले यो भिडियो अन्त गर्न चाहेँ, म नेक्स्ट भिडियो अर्को अर्को भिडियोमा बनाउँछु। ओके बाई, सी यु द नेक्स्ट भिडियो।